ज्ञान सुराथीलाई सुराथीलाई मैले भेटे र मैले प्रेसको अगाडि आज बिहान उहाँलाई के भनेको छु भने पार गर्न चाहन्छु आज हामी यहाँ सुदन किराँतीको विरोध गर्दै उभिएको छौं सुदन किराँतीले अक्षम्य अपराध गरेको छ एक अरब पचास लाख हिन्दूहरूलाई ललकारेको छ उहाँको चुनौती हामी सबै हिन्दूहरूले स्वीकार्न पर्छ उहाँको चुनौती हामी सबै हिन्दूहरूले स्वीकार्नु पर्छ किनकि उहाँले नेपालको हिन्दूहरू मात्रै होइन विश्वका हिन्दूहरूलाई लड्काएको छन् हामीले क्रिस्चियनको विरोध गरेको होइन तर धर्म निरपेक्ष राष्ट्र बनाएको र यहाँ धर्म परिवर्तन लोभ लालच र प्रलोभनमा जुन नेपालीहरूलाई धर्म परिवर्तन गरिरहेको छ त्यो विषयमा हामी राष्ट्र प्रजातन्त्र पार्टी र सम्पूर्ण नेपालीहरूको हिन्दूहरूको घोर आपत्ति छ आज बिहान मात्रै एउटा समितिको बैठकमा किरण सुराथीलाई सुराथीलाई मैले भेटे र मैले प्रेसको अगाडि आज बिहान उहाँलाई के भनेको छु भने तपाईँ मन्त्री जस्तो गरिमा पोस्टमा बसेर तपाईँले के बोल्नु भएको तपाईँले सम्पूर्ण नेपाली जनताको माझमा गएर माफी माग्नुहोस् र राजीनामा दिनुहोस् र समय नभएर म हिँड्न लाग्दाखेरि उहाँले के भन्नुभयो भने सवाल गर्नुभयो त्यसको जवाब पनि सुनेर जानुहोस् भन्नुभयो अनि मैले के भने मैले मलाई तपाईँले जवाब नदिनुहोस् धेरै दिनसम्म तपाईँले यो विषयमा जवाब दिएको त्यही हुनुहुन्छ मन्त्रीज्यू तपाईँ चिन्ता नगर्नुहोस् जवाबको बेला तपाईँलाई धेरैचोटि तपाईँले मौका पाउनुहुन्छ मित्रहरू अस्ति राष्ट्र प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिले बैठक गरेको छ र त्यो बैठकको निर्णय मध्ये एउटा निर्णय सम्पूर्ण राजावादी हिन्दूवादी राष्ट्रवादी गणतन्त्र खारेजी गर्दै बाँकी संहिता खारेजी गर्दै चाहनेहरू सबैलाई ठुलो छाती गरेर राष्ट्र प्रजातन्त्र पार्टी लगायत सबैसित मिलेर म राष्ट्रमा हिन्दू राष्ट्र राधा सहितको प्रजातन्त्र ल्याउने घोषणा हामीले गरेको छौँ हामी तयारी गरेर सडकमा आउने भनेको थियौँ यो सुदन किराँतीले आजै हामीलाई सडकमा उतारिदियो तपाईँहरूले अब जबसम्म यो सुदन किराँतीको राजीनामा आउँदैन यो आन्दोलन यहीँबाट सुरु भयो प्रचण्डजीलाई मेरो यो सभाबाट अनुरोध छ सुदन किराँतीलाई 48 घन्टाभित्र राजीनामा दिलाउनुहोस् नत्र पनि तपाईँ र तपाईँको सरकार पनि अब खतरामा छ हिन्दूहरूलाई मेरो विनम्र अनुरोध छ जाग्नुहोस् तपाईँहरूलाई ललकार्दा तपाईँहरूलाई थुत्कार्दाखेरि पनि तपाईँहरू उठ्न सक्नु भएन भने कहिले उठ्ने यो देश यी लुटाराहरूले समाप्त पारिसके अब पनि हामी नेपालीहरू उठ्दैनौँ भने कहिले उठ्ने हाम्रा युवाहरू कहाँ छन् हाम्रो व्यवसाय कहाँ छ हामी कहाँ छौँ अहिले पनि हामीले अब आन्दोलनमा गएर यो व्यवस्था र यो व्यवस्था चलाउने पात्रहरूलाई डाँडा कटाएनौँ भने यो राष्ट्रको भविष्य छैन अब सबै राजावादी हिन्दूवादी गणतन्त्र विरोधी भ्रष्टाचार विरोधी संहिता विरोधी र यो देशको सुशासन चाहने व्यक्तिहरू एक ठाउँमा उभिएर यी फटा यो व्यवस्था र यी नेताहरूलाई डाँडा कटाउनको लागि तयार रहनुहोस् आन्दोलनको घोषणा भइसकेको छ र तत्कालै यो मन्त्रीलाई राजीनामा दिएन भने यो आन्दोलन अब रोक्ने कुरा छैन सबैलाई धन्यवाद सबैलाई नमस्कार जय राष्ट्र जय जनता जय राष्ट्र जनता धन्यवाद।